डु इट है। भर्खरै फर्स्ट अर्डर चाहिँ पिक गऱ्यो फर्स्ट अर्डर चाहिँ म डेलिभरी गर्न जाँदैछु ल साथीहरू अब फेरि पनि अब यो डेलिभरी गर्न आइपुग्यो यो चाहिँ होटलमा मगाएको छ यहाँ चाहिँ ए तल छोडिदिने अनि त्यसपछि होइन अब अहिले चाहिँ यो म अर्डर लिन आएको थिएँ विङ्स्टप भन्ने रेस्टुरेन्टमा यहाँ अगाडि छ यहाँको चिकन फ्राइजहरूको चाहिँ रेस्टुरेन्ट हो यो भनौँ न चिकन फ्राइजहरू बर्गरहरू यताउति बेच्ने एउटा स्टोर रेस्टुरेन्ट हो अनि यहाँ उबरको डेलिभरी लिन आएको थिएँ अलरेडी कसैले चाहिँ उबरको मेरो अर्डर चाहिँ पिक गरिदियो रहेछ कि अब म यहाँ आएको त काम भएन नि त घरबाट यहाँसम्म आएको अब हेरौँ के हुन्छ उबरमा के गर्छ म कुरा गर्दैछु यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्डर पिकअप बाई समन एल्स भनेर राखेको छु कि अब उनीहरूले चाहिँ के गर्दो रहेछ यस्तो कुराहरूमा हेरौँ न त्यस पछाडि त्यो अर्डरको चाहिँ केही पनि रेस्पोन्स आएन उबरबाट मैले नेक्स्ट अर्डर नि पिकअप गर्न गएँ यसरी नेक्स्ट अर्डर पिकअप गरेर अनि लगेर अब यो अर्डरलाई पनि अब डेलिभरी गर्न जाँदैछु अनि यो अर्डर पछि नेक्स्ट अर्डर पिज्जाको आएको थियो यो घरमा अनि यो घरमा पनि नेक्स्ट अर्डर पिज्जाको नि डेलिभरी गरेँ अब यसरी नै डेलिभरी चाहिँ कन्टिन्यू आइरह्यो अनि फेरि पनि आयो साँझसम्म डेलिभरी चाहिँ नन स्टप चाहिँ भइरह्यो अनि अब यो डेलिभरी गर्दाखेरि चाहिँ जे होस् ठिकै पनि लागिरहेको थियो नन स्टप अर्डर आयो अहिलेसम्म चाहिँ अब टाइम पनि हुन लाग्यो अब यो फाइनल अर्डर हान्दैछौँ हामीले यहाँ आइपुग्यौँ होइन अब यस पछाडि चाहिँ कति जति हुन्छ टोटल अर्निङ म देखाउँछु नि त अब एप खोलेर तपाईँहरूलाई अब यो डेलिभरी गरेर आएँ अनि त्यस पछाडि तपाईँहरूलाई चाहिँ टोटल अर्निङ अहिलेसम्मको म देखाइदिइहाल्छु ल है त साथीहरू टोटल अर्निङ चाहिँ $137 भयो रहेछ 22 तारिकदेखि 25 तारिकसम्मको 4 दिनको काम गरेको दिनमा 2-3 घन्टा टोटल चाहिँ 10 घन्टा 54 मिनट काम गरेको रहेछु 21वटा डेलिभरिज अनि यही हो मेरो टोटल अर्निङ चाहिँ $137 अनि सबैलाई धन्यवाद पनि दिन चाहन्छु भिडियो अन्तिमसम्म हेर्नुभएकोमा उबर इट गर्दाखेरि चाहिँ ठिकै इन्कम हुँदो रहेछ एट द इन्ड थ्याङ्क यू सो मच हजुरहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा अरू केही कुरा भएपछि सेयर गर्नुहोला धन्यवाद।